Chutla vegan ko jali Thak di ne Hoi na vegan mo rami Non chuk ti Vegan man non chuk ti Ette ke lirik sandhe hunche Nevari chan, ani lighter khoy aundai chha guys sane ne hai मले कल दि बाड चुरोड जिके लाड छैन है लाड खै मेरो म्याचिसको खोल लाड खै जुत्ता ढोका ए निस्के मलाई डर खोज्न लाई पसलमा सुट्टा सल्का ए बीचको लाइटर दिनु न है हेलो नमस्ते सबैजना स्वागत छ पुण्डु तामाङ ब्लग्स मा सो गाइस सबैजना सन्चो हुनुहुन्छ होला म पनि सन्चो हुन्छु आराम छु गाइस है टकडा रहेछ म घरमा छु यहाँ अहिले चाहिँ म तल जान लागो हैन क्याफे जान्छु अनि यहाँ स्कुटी छ आज मसँग मोटरहरू चाहिँ छैन गाइस है अहिले चाहिँ टक्राएर घरबाट निस्केको म अनि अहिले चाहिँ म क्याफे जान्छु हाम्रो अनि क्याफे गएपछि चाहिँ गाइस है म आज कजनलाई छु भने टक्राएर हाम्रो तल बोङ भाइकोमा जाँदैछु हिजो चाहिँ बोङले चाहिँ टक्राएर गाइस है डिसिस आरेछ अनि बोङले चाहिँ डिसको रिप्लाई चाहिँ आज दिन ल्याइरहेछ हिजो टक्राएर लिरिक्स सिरिक्स लेखेर गाइस है अनि टक्राएर हल्का फुल्का सुट पनि हालिदिनु पर्ने छ भाइको भिडियो खिचिदिनु पर्ने छ यही गोप्रोबाट खिच्छु त्यही भएर लगाए चाहिँ यहाँ स्कुटर यहाँ छ अनि निस्किन्छौँ गाइस है ल रेनकोट हाल्नु पऱ्यो नि त गाइस होइन पानी पर्छ पर्दैन थाहा हुँदैन अहिले चाहिँ बाइक छैन बाइक स्कुटरै लिएर जानु लागेको छ म है के साह्रो गर्मी हो माका के छ गाइस अलि चल्ले सो गाइस अहिले चाहिँ म कता जाँदैछु भने टक्राएर उता म बोङ भाइकोमा जाँदैछु अनि खास गाइस म चाहिँ किन जानला भन्थेँ त्यहाँ होइन हाम्रो बोङ भाइलाई चाहिँ उता दाङकै केडाहरूले चाहिँ हिजो डिस हाने रहेछ हिजो निकाले रहेछ डिस चाहिँ अनि त्यही हो गाइस अनि डिस आउने बित्तिकै चाहिँ भाइले चाहिँ टक्राएर गाइस लिरिक्स लेखेर गाइस होइन रेकर्ड पनि हानिसक्यो हिजो नै राति नै अनि मलाई हिजो म्यासेज पनि गराएको थियो दाइ हल्का सर्ट हान्नु सर्ट खिच्नु पऱ्यो भनेर गोप्रोबाट गाइज है अनि गोप्रोबाट अलि उसै निस्किन्छ नि त गाइज है र टाइपको टक्का लगाएर निस्किन्छ नि त हामीले अस्ति पनि एकचोटि ट्राई गरिसक्यो अस्ति चाहिँ भाइको यात्रा भन्ने सङमा अनि त्यतिखेर चाहिँ के भयो भने गाइज है खिच्न त राम्रै भयो तर अलिक कलरहरू चाहिँ अलिक मिलेको थिएन अलि अँध्यारोमै भएर अनि आज चाहिँ भाइको डिसको रिप्लाईको गाइज है हल्का फुल्का भाइको सङ भाइको सङ्ग चाहिँ गोप्रोबाट सर्ट हान्नु लगाइरहेको छौँ हामी होइन सुट हान्नु लगाइरहेको छौँ त्यसैको लागि जानु लगाएको आएँ चाहिँ म चाहिँ अनि केडाहरू छ अरे त्यहाँ त्यही नै हो गाइज पुण्डु तामाङ भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छ भने टक्राएर सब्सक्राइब हान्दिनु होला गाइज है लाइक कमेन्ट होइन सबै हान्दिनु घन्टी पनि बजाइदिनु त्यही गाइज भाइलाई डिस चाहिँ उतै दाङ घोराएकै केडाहरूले हाने रहेछ यताउति होइन मिलाएर बुझौँ सबैजनाले त्यो पुरै कुरा त के गरिरहनु भाइ पनि अब मैले चाहिँ सुने होइन गाइस है हिजो बेलुका भाइले मलाई म अहिले लिरिक्स लेख्दैछु दाइ अनि भोलि खिच्नुपर्छ भन्ने टाइपको कुरा गर्दै थियो ए मेरो गोप्रोको उस पनि गाइस यो माउन्ट पनि माउन्टमा हाल्ने ठ्याक्क त्यो दुइटा लकवाला भाँचिया छ काम चलाउँछ राख गाइस है किन जानुपर्ने भइरहेछ अन्त के हो माक सुगाट के छ अलि चल्ली वीर भाइ के छ ठिक छैन होइन हामी यहाँ वीर भाइकोमा आइसक्यो है अहिले यहाँ सुटको लागि ठिक छैन होइन एकदम दाइ रेडी टु डाई कहिले आउँदैछ अरे फ्राइडे आउँदैछ दाइ फ्राइडे है फ्राइडे है फ्राइडे ल बवाल बवाल हामी रिलिज गर्नेछौँ रिलिज दाइ स्टेसन सबैजना प्लिज ल बङ भाइलाई के भन्नु छ सब सबजनालाई माया छ है धेरै माया पाइरहेको छु दाइलाई पनि माया पाइराख्नु भएको छ चाहिँ माया गर्नु होला दाइलाई होइन एउटा सरप्राइज आउँदैछ मलाई सरप्राइज दिइरहेको थियो कसैले बेलुकै हो बेलुका कि त भोलि बिहान दाइ यहाँ डिसको रिप्लाई है गाइस यहाँ चाँडै आउँदैछ है ल ल अब हामी टक्राएर हल्का खिच्छौँ है गाइस है गोप्रोबाट ल गाइस फुटला भाइ कानको जाली थाक दिने होइन भाइ काम रामी बाघको बारी तेरो अन्त पारी फेरि खोडाले चिर्यो आइज न खेलौँ ट्यालेन्टले हेरौँ को कति कडक छ थाहा हुन्छ खेरौँ तेरो बिस
flag. Beef for poke sokyo, hockey poke sokyo. ETS ferum. Original Venom ko entry bo. Chutiya chiture chindi chor. Into ginti ko. Hey, kisabai. Thik chai nai na. Ready to die on this show. Super. Pundu die. I'm going to upload this video. I'm going to upload this video. Get back, boy. Get back, boy. I'm going to back. I'm going to upload this video. Guys, just do this. Yeah, doctor, I go. Super like guys. GoPro shot. Hey, pure film. DSLR, right? Under the light, my kukuri jaw. We never born. I think you're a clean attacker. Kukuri mo. No, yeah. Look, guys. Yeah, I'm doctor. Yeah, today is shoot. Today is guys. No way. And they take a camera, my hand, the tackle, what's on? I'm going to dream. Otine saiko chumo muji criminal gang ko ghore ko ghora din dine toskori han din chukalo dekhi pure saman ko bora diskino monchono no chala aaj din chu muji tanero tola edere ani ma Futla bakan kuchali thak di ne. Hoy na bakam orami. Lala lagra ya kire. Upcoming song ko naam bhanna ta ke ho? Nevar ichha ani lighter khoy aundaichu guys ani ne hai. Mali call the bad churod jike lad chaina hai lad khoy mero match isko khol lad khoy jutta dhauka e niske ma lighter khojna lai pasal ma sutta salka e 20 ko lighter dinu na hai hello kada ho mero dai eta jokson tiro chu bhai to ready chha ni mero lai dukka aai jana mero bhai la to start gare hai bike dui rage le bhaye ma hai churod fire hannu na dai herna lighter haraye bhai lighter khoy mero match isko khol Go, GoPro khojna khojira cha guys.
ल गाइस सक्यो है सुट सक्यो यहाँ बोङ भाइको सुट सकेका चाहिँ सँग आज हाल्दै हुन्छ आज नि आउन सक्छ कि त ब्यान नै आउँछ अनि अर्को कुरा है दाइले गर्दा मेरो सेकेन्ड भिडियो ड्रप भइराछ अस्ति हामीले यात्रा गरे है दाइको लागि हैन ए भाइ चाहिँ नि बन्द थिएन होला सायद हैन दाइले धेरै गर्दै राख्नु भएको छ हैन दाइलाई पनि त्यही किसिमको माया दिनु पर्यो हैन दाइले पनि माया दिदै गरिराख्नु भएको छ हैन टक्को लाएर आउँछ पा बाराबा ल ल है गाइस फेरि भेट्छम हामी उठ्यो भिडियो खिचियो गाइज है आमा धेरै बेर पो भइसकेछ गाइज अब चाहिँ म फर्केँ गाइज घर जान लाग्यो होइन त्यही गाइज भिडियो कस्तो लाग्छ कमेन्ट हालिदिनु होला र मनपर्छ भने लाइक कमेन्ट होइन सेयर अनि सब्सक्राइब पनि हालिदिनु होला भन्दै ब्लग चाहिँ अब म यहीँ हान्छु है गाइज त्यही नै हो गाइज